जिल्ला प्रहरी कार्यालय सुखेतमा स्वागत छ। आजको यो प्रेस मिट मिति 2080/11/12 राति अन्दाजी 20:35 बजेको समयमा जिल्ला सुर्खेत वीरेन्द्र नगर नगरपालिका वडा नम्बर 1 गैरी चोक स्थित घटेको घटना सम्बन्धमा प्रारम्भिक अनुसन्धान विवरण भन्न गइरहेको छु। यसमा जिल्ला कैलाली गैरी गङ्गा नगरपालिका वडा नम्बर 2 बस्ने वर्ष 18 को मोटरसाइकल चालक इन्द्र विक को शंकित व्यक्तिसँग मैले शंकित व्यक्ति किन भनेको भने सबै पहिचान खुलिसकेको छ। अनुसन्धानको सिलसिलामा मान्छे पक्राउ नपरेको हुनाले उसको गोपनीयता भङ्ग नहोस् भनेर मैले शंकित व्यक्ति भनेर भनेको छु। शंकित व्यक्तिसँग विगत 1.5 महिनादेखि व्हाट्सएपमा चिन्जान भई कुराकानी हुने गरेको पाइएको। सो पश्चात यो घटनाभन्दा अन्दाजी 20-25 दिन अगाडि इन्द्र विक जुन मोटरसाइकल चालक छ र शंकित व्यक्तिको कैलालीको अतरियामा भेटघाट भई सामान्य कुराकानी भएको। 10-12 दिन अगाडि शंकित व्यक्तिले लम्की स्थित टिएमटी होटलमा जिल्ला कैलाली गैरी गङ्गा नगरपालिका वडा नम्बर 2 बस्ने वर्ष 18 को इन्द्र विक मोटरसाइकल चालक र ऐजन बस्ने वर्ष 18 को भरत भुल सहयोगी भूमिका निर्वाह गर्ने तथा भारत उत्तर प्रदेश बिजनौर जिल्ला दादानगरगंज जैसीपन मोहल्ला बस्ने वर्ष 19 को रोहित राजपूत सुटर जसले कटुवा पेस्तोलबाट गोली प्रहार गरेको थियो बोलाई घटनाको सम्बन्धमा पूर्व योजना बनाएको। 8-9 दिन अगाडि इन्द्र विक र भरत भुललाई शंकित व्यक्तिले नेपालगंज बोलाई हामीसँग सुटर छ सुर्खेत बस्ने विनोद गिरीलाई मार्नुपर्छ भनी हामीसँग म तिमीलाई 1.5 लाख दिन्छु भने कुराकानी गरिएको पाइएको छ। नेपालगंजमा शंकित व्यक्तिले इन्द्र विकलाई मोटरसाइकल चालक छ एक नाल कटुवा पेस्तोल र 2 राउन्ड गोली उपलब्ध गराएको थियो। सोको 2 दिनपछि भारत उत्तर प्रदेश बिजनौर जिल्ला दादानगरगंज जैसीपन मोहल्ला बस्ने वर्ष 19 को रोहित राजपूत जसले कटुवा पेस्तोलबाट गोली फायर गर्यो इन्द्र विक मोटरसाइकल चालक भरत गुल यिनीहरूको सहयोगी र शंकित व्यक्तिको नेपालगंजमा भेटघाट भई थप योजना बने पश्चात इन्द्र विकले रोहित राजपूतलाई उक्त कटुवा पेस्तोल र गोली दिएको देखिन्छ। शंकित व्यक्तिले रोहित राजपूतलाई 2 लाख रुपियाँ दिने सहमति पनि सोही समयमा भएको पाइन्छ। नेपालगंजमा इन्द्र विकले रोहित राजपूतलाई उक्त कटुवा पेस्तोल र गोली राउन्ड दिए पश्चात मिति 2080/11/07 रोहित राजपूत सुर्खेत आए। सुर्खेत वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 4 स्थित गणेश होटलमा बास बतेको देखिन्छ। जिल्ला सुर्खेत वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 4 बस्ने वर्ष 37 को राजन गिरीले रोहित राजपूतलाई होटलमा बस्ने व्यवस्था मिलाएको पनि छ। मिति 2080/11/09 इन्द्र विक र जिल्ला कैलाली गैरी गङ्गा 2 बस्ने वर्ष 18 को भरत भुललाई नेपालगंजमा शंकित व्यक्ति र अर्का एकजना नाम थाहा नभएको व्यक्तिले भेरी 5P6061 नम्बरको मोटरसाइकल उपलब्ध गराए। पूर्व योजना मुताबिक नेपालगंजदेखि सुर्खेत आए गणेश होटलमा 3 जना प्रतिवादीहरू सँगै बसेका थिए। एकजना शंकित व्यक्तिले प्रतिवादीहरूलाई विनोद गिरीको घर ठेगाना लगायत सबै देखाई चिनाइदिएको तथा होटलमा खाना व्यवस्था मिलाउने काम पनि गरिएको देखिएको थियो। मिति 2080/11/12 राति विनोद गिरीको गाडीलाई प्रतिवादीहरूले मोटरसाइकलले पिछा गरी जिल्ला सुर्खेत नगरपालिका 1 स्थित गैरी चोकमा विनोद गिरीमाथि 1 राउन्ड गोली प्रहार गरे पश्चात उक्त गाडी र मोटरसाइकल एक आपसमा ठक्कर खाई दुर्घटना भएको थियो। वारदातमा संलग्न भनिएका गोली प्रहार गर्ने भारतीय नागरिक रोहित राजपूत मोटरसाइकल चालक इन्द्र विक भरत भुल र प्रतिवादीहरूलाई होटलमा बस्ने व्यवस्थापन गर्ने भनेका राजन गिरीलाई
तत्काल पक्राउ गरी यस कार्यालयको नियन्त्रणमा राखिएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। थप अनुसन्धान कार्य जारी रहेको र शंकित व्यक्तिहरू खोजी गर्नको लागि जिल्ला प्रहरी कार्यालय सुर्खेतबाट 10 जना जुप्रोको कमान्डमा शंकित ठाउँमा टोली परिचालन भइसकेको र शंकित व्यक्तिहरू अपराध र अपराधीमा संलग्न भएका व्यक्तिले बोलेका कुराहरूलाई र प्रमाणले बोलेका कुराहरूलाई र तानेको व्यक्तिहरूलाई नियन्त्रणमा लिनको लागि टोली अगाडि बढिसकेका छ र हामी धेरै नजिक पुगेका छौँ। तिनीहरूलाई नियन्त्रण पश्चात फेरि यहाँहरूलाई हामी यहाँ जिल्ला प्रहरी कार्यालय सुर्खेतमा निम्तो दिनेछौँ।